समसामयिक राजनीतिक विषयहरूमा छलफल गर्नको लागि आज हामीसँग हुनुहुन्छ स्वतन्त्र नागरिक समाजका संयोजक हेम विक्रम सुरवाल। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक। अस्ति माइतीघर मण्डलमा एमसिसीको विरोधमा ठुलो कार्यक्रम भएको थियो। त्यसमा तपाईँ देखिएन, किन? त्यो एमसिसीको सपोर्ट हो तपाईँ? होइन, एमसिसीको जुन किसिमको अहिले विरोध भइरहेछ, एमसिसीको कार्यालयबाटै केही फन्डिङ भएर नेपाली जनताको आवाज के हुन्छ र एमसिसीको पक्षमा जनताहरू के भन्छन् भन्ने हिसाबमा चाहिँ एउटा एमसिसीको कार्यालयबाटै नै एउटा प्रोपोगन्डा मचाइएको एमसिएबाट त्यो अफिसबाटै। तपाईँको एउटा कुरो मैले किन भने भन्दाखेरि जस्तै संसद पुनर्स्थापना भयो, हजुर, देशलाई धर्मनिरपेक्ष गराइयो, होइन, राजालाई निषेध गरियो, तर नेपालमा 94% ओमकार बस्छन्। हजुर, तागादारी 82% के जनै लगाउने तागादारीहरू 82% बस्छन्। तर मुलुकलाई धर्मनिरपेक्ष गरिरहँदाखेरि चाहिँ राति 12 बजे देशलाई धर्मनिरपेक्ष गर्यो, तर भोलिपल्ट सडकमा एकजना मान्छे पनि आएन। जस्तै अहिले यो एमसिसीको कुरो छ, यो एमसिसीको पनि अहिले जुन किसिमको एमसिसीको कार्यालयबाट केही मान्छेहरूलाई फन्डिङ गरेर एमसिसीको बुदाहरू यो छ भनेर जुन किसिमको बाहिर तरङ्ग फालिएको छ नि, त्यो एउटा चाहिँ पूर्वकाण्ड हो। त्यो कारणले एमसिसी नेपालको समस्या होइन। यो सूचना तपाईँलाई कहाँबाट आयो फेरि? होइन, यो म महत्त्वपूर्ण कुरा उठाइरहेको छु। यो एमसिसी नेपालको समस्या होइन, यो समस्या होइन, साउथ एसियाको समस्या हो, यो चीनको समस्या हो, यो भारतको समस्या हो। जस्तै मैले भने मेरो घर सानो छ, तपाईँ यहाँ छिमेकमा चाहिँ विशाल घरहरू छन्, धेरै मानिसहरूको बसोबास हुन्छ, तर मैले सानो घरमा धेरै चाहिँ आवाजहरू निकालेर धेरै ठुलो स्वरमा स्पिकर बजाएँ भने छिमेकीहरूले मलाई के गर्छ त? त्यो त गर्नै पाइँदैन नि। पाइँदैन हो। त्यस्तै नेपालमा एमसिसी जुन प्रोजेक्टभित्र लुकेको जुन किसिमको साउथ एसियालाई कन्ट्रोल गर्ने एक किसिमको रणनीति छ नि, होइन, त्यो रणनीतिको विषयमा छिमेकीहरू पनि जानकार हुनुपर्छ, चाहे मित्र राष्ट्र चीन होस् चाहे मित्र राष्ट्र भारत हो। जस्तै एमसिसीको अहिले देखिँदाखेरिको तत्कालीन प्रोजेक्टको अवस्था हेर्नुहुन्छ भने प्रोजेक्टमा के लेखियो त भन्दाखेरि हाम्रो चाहिँ लप्सीफेदीदेखि राजेमाटेसम्मको चाहिँ गोरखपुरसम्मको चाहिँ ट्रान्समिटर लाइनको कुरा मात्रै भनिएको छ। त्यो लगायत बाटोको कुरा पनि छ, अनि बाटो पनि छ र कृषि पनि छ फेरि, होइन, कृषि क्रान्तिको कुराहरू पनि जोडियो। तर त्यसले ल्याउने एउटा चाहिँ के भन्दाखेरि एउटा परिस्थिति चाहिँ के भने गम्भीर छ त्यहाँ। तर त्यो परिस्थितिलाई चाहिँ हामीले के मूल्याङ्कन गर्नु पऱ्यो भन्दा एमसिसी भोलि पास हुँदा देश जुर्को उठ्छ भनेर जुन किसिमको हवा फैलाएको छ यो गलत कुरा हो। तर किनभने 50-52 अर्ब सहयोग आउँदैछ, जुरुको त उठिहाल्छ नि, होइन र भने होइन। तपाईँले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो। अहिलेसम्म तपाईँको एमसिसीको विषयमा नेपाली जनतालाई थाहै छैन। कुरो बुझ्नु न, सर्वसाधारण जनताहरू छन् जो गाउँमा बसेका छन्, त्यही उपत्यकामा पनि यी जनताहरू छन्, यी कसैलाई पनि थाहा छैन। तर त्यो भएको कारणले गर्दाखेरि एमसिसीको कार्यालयबाटै एउटा प्रोपोगन्डा उठाइएको छ कि एमसिसीको विरुद्धमा नेपाली जनता कति जागरुक हुन्छन्। किन म तपाईँलाई भन्छु भने असार 14 गते साउन 14 गतेसम्मको बिचमा हामीले एउटा प्रोग्राम राख्यौँ नि, त्यसमा एमसिसी लगायतका असामान्य सन्धि सम्झौता पनि ठिक होइन, सङ्घीयता पनि ठिक होइन, धर्मनिरपेक्ष जुन गरिएको छ, मुलुक आफैमा हिमवत खण्ड हो, यो देवपाटन हो, यो आफैमा चाहिँ हिन्दू राष्ट्र हो, तर त्यो राष्ट्रलाई धर्मनिरपेक्ष गराइयो भनेर हामी धर्ना कार्यक्रम 1 महिनाको कार्यक्रम गऱ्यौँ। तर सत्ता समीकरण भएको कारणले गर्दाखेरि हामी 15 दिनको दिन सर्वोच्च अदालतको एक किसिमको जो परमादेश आयो, त्यस पछाडि एउटा सत्ता उथल पुथल भयो, त्यसपछि हामीले कार्यक्रम स्थगित गरेको कुराहरू सम्पूर्ण नेपाली जनतालाई जाहेरै छ। तर किन आएन नि त? जस्तै स्वतन्त्र नागरिक समाजले ब्यानर लिएर सडकमा गइरहँदाखेरि आज एमसिसी भनेर कराउने, बिआरआई भनेर कराउने यी मान्छेहरू कहाँ थिए त? त्यो कारणले एउटा कुरो के भने नागरिक आन्दोलन नागरिक ब्यानरमा हुँदाखेरि असहयोग गरिरहेको अवस्था हो यो नेपालमा। त्यो भएको कारणले तपाईँ के बुझ्नुहोस् भने नेपाली जनतालाई म के आग्रह गर्छु भने एमसिसी नेपाल राष्ट्रको समस्या होइन, साउथ एसियाको समस्या हो। किनभने साउथ एसियाको समस्या त नेपालको पनि त होला नि त, होइन, तर नेपालको समस्या हो भने छिमेकीहरूले पनि त त्यो विषयमा चाहिँ बौद्धिक सल्लाह दिनु पऱ्यो, कुटनीतिक सल्लाह दिनु पऱ्यो। नेपालका चाहिँ थिङ्क ट्याङ्कहरूको आज चाहिँ एमसिसी ठिक हो कि गलत हो भन्ने बहसै भएको छैन। अब हामीले सुरुवात गर्दैछौँ। हामी केही दिनभित्रमा
नेपालका बौद्धिकहरूलाई भेला गरेर हामी ठुलो विचार गोष्ठी आयोजना गर्दैछौँ। अर्को हप्तासम्म लगभग यो गोष्ठी सम्पन्न हुनसक्छ। तर हामीले के भन्यौँ भने हामीले राष्ट्रलाई शिरमा राख्नु पऱ्यो र देश पहिला सोच्नु पऱ्यो। तर देशलाई हामीले सोच्न सकेनौँ। हामीले मुलुकलाई कहाँ लाँदैछौँ? हामीले लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भने तापनि, मार्क्सवादी चिन्तनका चर्चा गरे पनि, बिपीको प्रतिपादन समाजवादका कुरा गरे पनि, राष्ट्रिय प्रजातन्त्र पार्टीका रायश्वर देवकोटाले प्रतिपादन गरेको राष्ट्रियता प्रजातन्त्र उदारवादका कुरा गरे तापनि र जेसुकै कुरा गरौँ, हामीले जेसुकै कुरा गरे तापनि आज मुलुक कुन चरम बिन्दुमा फस्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। आज त हामी किन भन्दाखेरि बाह्य शक्तिको आवरणमा मुलुकलाई धोका दिइरहेको अवस्था हो। चाहे जसैले कुनै न कुनै रूपमा धोका भइरहेको छ। नेपालको बौद्धिक जगतमा एकरूपता आउन सकेको छैन। बौद्धिकमा पनि डिबेट त भइरहेको छ। किन बौद्धिकता किन एक ठाउँमा हुन सकेन? बौद्धिक सर्कल किन आज यो विषयमा चर्चा गर्दैन? त्यो भएकाले जुन किसिमको एमसिसी मात्रै कुरा उठाइएको छ, तपाईँलाई म भन्छु हामीले उठाएको एजेन्डा भनेको विगत 11 वर्ष अगाडि स्वतन्त्र नागरिक समाजले नेपाललाई धरनिरपेक्ष र राजतन्त्रलाई निषेध गरेदेखि नै 11 वर्षदेखि स्वतन्त्र नागरिक समाजले कन्टिन्यू के भन्यो भने यो मुलुकको स्थायित्वको लागि शाहवंशी राष्ट्रसहितको प्रजातन्त्र, वैदिक सनातन हिन्दुवादी राज्य नेपाल, प्रेस स्वतन्त्रता सहितको मानवाधिकारको सुनिश्चितता, स्वास्थ्य शिक्षामा पूर्ण निःशुल्क, तर कृषि र औद्योगिक क्रान्ति को वारेन्टी र चाहिँ तपाईँको चाहिँ देशमा उत्पादित वस्तुहरूको बजारी व्यवस्थापनको लागि राज्यले वारेन्टी गर्ने हो भने मुलुक कायपलट हुन्छ भन्ने कुरा हामीले यी लगभग 8-10 वटा मुद्दाहरू हामीले उठायौँ। यो प्रजातन्त्री फन्डामेन्टलभित्र पर्छ। हामीले प्रजातन्त्र हामी कहिले पनि म एउटा कुरो के मान्नुहोस् भने 21औं शताब्दीको कुनै पनि नवयुवक या वयस्का युवा युवतीहरू प्रजातन्त्रको विरोधी हुन सक्दैन। त्यो भएकाले हामीले प्रजातन्त्रको विरोध गरेको होइन, मुलुकको सिस्टम चाहिँ मुलुक अनुसारको टुल्स मिलेन, त्यसलाई लागू गर्ने तरिका मिलेन भनी हाम्रो जुन कुरो एजेन्डा हो, त्यो जुन कुरो हामीले उत्थान गऱ्यौँ, यो नेपाली काङ्ग्रेसभित्र लागू हुनुपर्छ, यो नेकपा एमालेभित्र लागू हुनुपर्छ, नेकपा माओवादीभित्र लागू हुनुपर्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र लागू हुनुपर्छ र क्षेत्रीय पार्टी जसपा लगायत निर्वाचन आयोगमा दल दर्ता रहेका राजनीतिक दलहरूलाई यो कुराहरूको हाम्रो खबरदारी हो। हामीले किन यो भन्यौँ भन्दा आज मुलुकको स्थायित्व महत्त्वपूर्ण कुरा हो। आज हाम्रो कारणले क्षेत्रीय सुरक्षा खलल आएको छ। हाम्रो मुलुकले अवलम्बन गरेको असंलग्न परराष्ट्र नीतिमा हामी चुकिरहेको अवस्था छ। त्यो भए चाहिँ हामीले पहिला त देशलाई शिरमा राखेर सोच्नु पऱ्यो र देशलाई शिरमा राखेर बहस गर्नु पऱ्यो। एमसिसी या बिआरआई यो मुलुकको लागि सही छैन। साउथ एसियामा यसको प्रभाव के? एउटा कुरो के भन्दाखेरि पश्चिमाहरूले एसियनहरूलाई चाहिँ मान्छे गर्दैनन्, तर एसियालाई कसरी कन्ट्रोल गर्ने अबको युग एसियन युग हो। कसैले चाहेर होस् चाहे नचाहेर होस् अबको डेभलप एसियनको डेभलप हो। जस्तै आज चाइना त्यही एसियन प्रगतिमा गइरहेछ, त्यसको पछि भारत मित्र राष्ट्र, दुईवटा विशाल राष्ट्रहरू हाम्रो छिमेकी। हामी सबै फेर्न सक्छौँ तर छिमेकी फेर्न सक्दैनौँ। न भारत फेर्न सक्छौँ न चाइनिज फेर्न सक्छौँ। तर किन विचार फेर्न सक्छौँ, सोच परिवर्तन हुनसक्छ भने हामीले के बुझ्नु पऱ्यो भने राष्ट्र कसरी मजबुत हुन्छ भन्ने कुरामा हामी निर्णायक बिन्दुमा हामी कहिले पनि पुगेनौँ। 31 वर्ष हामी यस्तै फोहोरी खेलमा, जस्तै नेपाली कङ्ग्रेसको किशुनजीलाई सिद्ध्याउने नाममा गिरिजाप्रसाद कोइराला हाबी भए र गिरिजाप्रसादले लेफेजी शैलजा सिद्ध्याउने हाबी भयो। तर एमालेभित्र मदन भण्डारीको दासढुङ्गामा मृत्यु भइसके पछाडि मनमोहनलाई हेलिकप्टरदेखि खसाउनेदेखि हस्पिटलको शैय्यामा राइनम गराउनेदेखि यी तमाम फोहोरी जुगाको लडाइँहरू चल्दै आयो। आज त्यो जुगाको लडाइँ यथावत छ। तर 31 वर्ष मात्रै होइन, 2007 सालमा परिवर्तन भयो। मातृका भर्सेस बिपी कोइराला, सूर्यप्रसाद उपाध्याय लगायत तुलसी गिरी एवं विश्वबन्धु थापा यी लगायत बिचमा पनि ठुलो तकरार भयो। तर भने चाहिँ हामीले पार्टीभित्र अनुशासन र पार्टीभित्र प्रजातान्त्रिक फङ्सन र पार्टीभित्रको अनुशासन कायम हुन सकेन। आज नेपाली कङ्ग्रेस जस्तो हुन सकेन, नेकपा एमाले जस्तो हुन सकेन, नेकपा माओवादीले जानेर होस् नजानेर होस् 2052 सालमा सशस्त्र द्वन्द्व के अरे सिर्जना गर्यो र चाहिँ एउटा चाहिँ समृद्ध नेपाली र चाहिँ जनताको हातमा मुलुकलाई चाहिँ जनताको सर्वहाराहरूको अधिनायकवाद हामी जबसम्म लक्ष्यमा पुग्दैनौँ तबसम्म भनेर उहाँले क्रान्ति गर्नु। तर नेपाल जस्तो देशमा त्यो एकतन्त्रीय अधिनायकवाद हुनै सक्दैन थियो। यदि कम्युनिस्ट अधिनायकवाद टिक्थ्यो भने हिजो राजाको अधिनायकवाद किन टिकेन?
त्यो भएको कारणले हामी अहिले तपाईँको सबैले स्वतन्त्र चाहन्छ, फ्रिडम चाहन्छ, तर फ्रिडमभित्रको प्रतिस्पर्धा के त? त्यो कुरामा हाम्रो देशमा कहिले पनि चर्चा हुन सकेन। हाम्रो देश भन्नु उर्वर भूमि हो, आज कृषिमा क्रान्ति हुन सकेन, आज औद्योगिक क्रान्ति हुन सकेन, हाम्रो देशभित्र रहेका खनिजहरूलाई हामीले प्रयोग गर्न सकेनौँ। त किन सकेनौँ? त्यो महत्त्वपूर्ण कुरा यहाँनिर हो। तर आज यो प्रधानमन्त्री भयो या ऊ प्रधानमन्त्री भयो, उसले एमसिसीको विरोध गर्यो, उसले बिआरआईको विरोध गर्यो, यो महत्त्वपूर्ण कुरा होइन। एमसिसी प्रयोग हुँदाखेरिको पश्चिमाहरूको हाम्रो देशभित्रको भूमिका के? बिआरआई प्रयोग हुँदाखेरि जस्तै वान बेल्ट वान रोडको कुरा गर्ने हो भने वान बेल्ट वान रोड नेपालको भूभाग प्रयोग मात्रै हुने हो, नेपालले त्यसबाट केही लाभ गर्न सक्दैन। यो कुरामा कसैले अध्ययन गरेको छैन। किनभने हामीले गल्छीमा गएर पहिला गोरखपुरमा गएर रेल हेर्थ्यौँ, अब हामी नजिकै गल्छीमा गएर रेल हेर्ने मात्रै हो। त्यो कुनै पनि नेपालमा स्टप छैन। एकैचोटि केरुङबाट छुटेको रेल एकैचोटि तपाईँको भैरवा के अरे लुम्बिनीमा गएर मात्रै रोकिन्छ। भनेपछि हामीले के सोच्नु पऱ्यो भने राष्ट्रिय हित केमा सोच्नु पऱ्यो। चाहे कुनै पनि सन्धि सम्झौता, चाहे महाकाली सन्धिको कुरा गर्नुहोस्, चाहे कोशी सम्झौताको कुरा गर्नुहोस्, चाहे तपाईँको गण्डक सम्झौताको कुरा गर्नु, हामीले चाहिँ कुनै पनि सम्झौताहरू हताशमा र चाहिँ कुनै अध्ययन नगरिकन हामीले गर्दाखेरि आज मुलुक धराशायी भइरहेको अवस्था छ। त्यसमा हामी 21औं शताब्दीको धेरै ठुलो दुवाई दिन्छन् नेता, राजनीति पार्टीका नेताहरू। तर मुलुक आज हामी कुन दिशातिर गइरहेछौँ? तर स्वतन्त्र नागरिक समाजले के भनेको हो भने तपाईँहरूले 63बाट झन् महत्त्वपूर्ण र एकदम देशलाई घातक हुने हिसाबले निषेध गर्नुभयो। त्यो घातक भनेको नेपालको परम्परागत शक्ति भनेको राष्ट्र संस्थालाई विस्थापित गर्नुभयो। तपाईँहरूले के गल्ती गर्नुभयो? हिन्दू अधिराज्य नेपालको एउटा पहिचान हो, त्यो पहिचानलाई मेट्ने काम गर्नुभयो। संसारमा पहिचान मेटिसकेपछि त्यो राष्ट्रको औचित्य समाप्त हुन्छ। कुनै पनि देशको संस्कृति धर्म संस्कृतिमाथि बन्देज हुँदै गएपछि त्यो मुलुक आफैमा चाहिँ तपाईँको चाहिँ के अरे सही तरिकाले चल्दैन। आज परिस्थिति यहाँनिर हो, अहिलेको लडाइँ यहाँ हो। हामी कहाँ जाँदैछौँ भने हामी अर्धोगतिमा गइरहेका छौँ। अर्धोगतिमा काङ्ग्रेस जानु भएन। जस्तै गिरिजाप्रसाद कोइरालाले जुन किसिमको चाहिँ आफ्नो एउटा उदारो राष्ट्रपतिको लोभमा उहाँले मुलुकको सार्वभौम सत्तामाथि जुन किसिमको बिपी कोइरालाले प्रतिपादन गरेको टु पिलर सिस्टम या राष्ट्रियता प्रजातन्त्र समाजवादको लक्ष्यको जुन किसिमको उहाँले 2033 सालमा प्रतिपादन गरेको सिद्धान्तलाई तिलाञ्जली दिनुभयो र उदारो राष्ट्रपतिमा उग्र वामपन्थी धरापमा फस्नुभयो र उहाँ चाहिँ लोभमा डुब्नुभयो र आज यो मुलुकमा यो अवस्था आएको छ। त्यो भएको कारणले अहिले फेरि पछिल्लो चरणमा हामी के आग्रह गर्छौँ भने म चाहिँ विनम्रपूर्वक नेपाली कङ्ग्रेसलाई आग्रह गर्छु, दुई हात जोडेर तपाईँहरूले त छोड्नुहोस्। बिपी कोइरालाको फोटो झुन्याउनुहुन्छ, तपाईँहरूले हाम्रा महानायक बिपी कोइराला भन्नुहुन्छ, सुवर्ण शमशेरको नाम लिनुहुन्छ, किशनजीको नाम लिनुहुन्छ, गणेशमानजीको नाम लिनुहुन्छ, तर तपाईँहरू बिपी कोइरालाले 8 वर्ष जेल 8 वर्ष प्रवास बस्नुभयो, विदेश पनि बुझ्नुभयो, स्वदेश पनि बुझ्नुभयो। तर बिपी कोइरालाले किन 2033 सालमा राष्ट्रिय मेलमिलापको नीति लिएर आए? तर उनले के भने बिपी नरहे केही फरक पर्दैन, कङ्ग्रेस नरहे केही फरक पर्दैन, तर यो देशको राष्ट्र स्थायित्वको लागि राष्ट्र संस्था चाहिँ एउटा सिम्बोलिक रूपमा चाहिन्छ र राजाको घाँटी तल मेरो माथि भन्नु। तर आज परिस्थिति के हो त? हामीले एउटा कुरो के भन्दाखेरि संसारमा मुलुक बचाउने एउटा कडी भन्ने हुन्छ र मुलुकको एउटा परिचय हुन्छ र परिचय होस् भन्ने हाम्रो चाहना हो। स्वतन्त्र नागरिक समाज राजनीति गरिरहेको छैन, हामी सूचना बाँडिरहेका छौँ। तपाईँहरू गलत बाटो हिँड्नु भएको छ भनिरहेको छौँ। चाहे नेपाली कङ्ग्रेस हो, चाहे नेकपा एमाले होस्, चाहे नेकपा माओवादी होस्, चाहे क्षेत्रीय पार्टी होस्, चाहे राष्ट्रिय प्रजातन्त्र पार्टी, एभन पार्टीहरूलाई हामी के विनम्र आग्रह गऱ्यौँ भने तपाईँहरू गलत बाटो हिँड्दैछौँ। तपाईँहरूले राजनीतिक दलहरू मार्फत मुलुकलाई धोका भइरहेछ। त्यो कुराहरू पछाडि फर्केर हेर्नुहोस्, किनभने अब नेपाली कङ्ग्रेसले कोर्स करेक्सन गर्ने बेला भयो भनेर मैले चाहिँ बारम्बार भनिरहेको छु। आज फेरि 12 बुधेका स्टेक होल्डरहरू एक ठाउँमा हुनुहुन्छ। तपाईँहरूले वैशाख 11 गते राजाद्वारा सम्झौता अनुसार तपाईँहरूले कार्यान्वयन गर्नुभयो भएन? वैशाख 11 गते सम्झौता भएकै हो। यो देशको परम्परागत शक्ति राष्ट्र संस्थाका प्रतिनिधि र 7 राजनीतिक दलबिच भएको सम्झौता यो अक्षर पारा नहुनु पर्यो। यो विषयमा राजा ज्ञानेन्द्रलाई पनि म यस लोकप्रिय टेलिभिजन मार्फत के आग्रह गर्छु भने तपाईँ अग्रसर हुनुहोस्। 12 बुधे समाजदारी गरेर आएर वैशाख 63 वैशाख 11 गते के सम्झौता भयो? त्यो सम्झौताको विषयमा राजाले राजनीतिक पार्टीका नेताहरूलाई बोलाएर भन्नु पर्यो। सार्वभौम सत्ता सम्पन्न मुलुक तपाईँहरूले मैले कुनै आशयले जिम्मा लगाएँ र आज तपाईँले के गर्नु भने राजाले पनि त्यो हिम्मत गर्नु पर्यो। राजनीतिक पार्टीहरूले पनि आफूले गरेको गल्तीलाई आत्मालोचना गरेर अघि बढ्नु पऱ्यो भने मेरो चाहिँ आग्रह हो। त्यो भएको कारणले गर्दाखेरि कसैले राम्रा गरेछन्, भोलिका दिनमा पनि कन्टिन्यू नेता होलान्, कसैले भ्रष्टाचार गरेका छन्, कसैले चाहिँ दुराशाही गरेका छन्, कसैले
दुर्व्यवहार गरेका छन् भने उनी जेल जानुपर्छ, चाहे त्यो मेरो बाबु मलाई जन्म दिने बुवा किन नहोस्। त्यो भएको कारणले हामीले देशको विषयमा सोच्छौँ। अब देशलाई कसरी बचाउने, आज देशै रहने कि नरहने, साउथ एसियाको चाहिँ नेपालको चाहिँ राजनीतिक कारणले गर्दाखेरि अबको तेस्रो वर्ल्ड वार नेपालकै कारण हुन्छ कि भन्ने एउटा चिन्ताको विषय पनि बढेर गएको। त्यो भएको कारणले हामी गम्भीर हुनको लागि हामीले सबैलाई आग्रह गरेको। नेपालकै कारण तेस्रो वर्ल्ड वार हुन्छ कि कसरी हुन्छ? 100% हुन्छ। किनभने कसरी हुन्छ भन्दाखेरि यो सामरिक अस्तित्वमा पश्चिमाहरू के चाहिरहेछन् भने एसियनहरूको प्रगति र एसियनहरूलाई मान्छे भन्दैन। मैले अघि नै भने त्यो भएको कारणले एसियाको डेभलप भयो भने पश्चिमाहरूको चाहिँ रोजीरोटीहरू धेरै गुम्दैछ। त्यो भएको कारणले हिजो चाहे मध्यपूर्वको कुरा गर्नुहोस्, चाहे अफ्रिकाको कुरा गर्नुहोस्, जहाँ उहाँहरूले जति जति कब्जा गर्नुभयो त्यहाँका खनिजहरूलाई प्रयोग गर्नुभयो, मध्यपूर्वका खनिजहरू पनि धेरै प्रयोग गर्नुभयो। तर आज परिस्थिति के हो भने हामी गम्भीर रूपमा सोच्नुपर्छ। हामी गम्भीर रूपमा चाहिँ हामीले राजनीति, कूटनीति, आर्थिक नीतिमा हामी चाहिँ एकदम चनाखो हुनुपर्छ। त्यहाँमाथि सामरिक हिसाबमा साउथ एसियामा सबभन्दा उच्च भूभागमा रहेको हामी सानो होला, जनसङ्ख्या हिसाबले सानो होला, तर हामी अस्तित्व र पहिचानको हिसाबमा हामी धेरै धनी छौँ। हामी संस्कृतिको हिसाबले हामी धनी छौँ। तर हामीबाटै राम्रो कामको सुरुवात हुनुपर्छ। किन भन्दाखेरि अब हामीले एकले अर्कालाई गिजाउने र एकले अर्कालाई तास्ने जुन किसिमको हामीले कन्टिन्युटी त्यो व्यवहार गर्दै गयौँ भने हामीले के भन्दाखेरि हामी आग्रह गरिरहेछौँ मित्र राष्ट्र चीनलाई पनि नेपाललाई स्थायित्वको लागि तपाईँहरूको भूमिका पनि चाहियो, भारतको पनि भूमिका चाहन्छौँ हामी। किन मित्र राष्ट्र भारतसँग हाम्रो ल्याङ्ग्वेज पनि मिल्छ। अब चाहिँ कति योभन्दा अगाडि भन्दै थिए रोटी बेटीको सम्बन्ध यी हरेक कुराहरू थिए नि। त्यो भएको कारणले हामीले के भन्दाखेरि नेपाल र भारत बिचको रोटी बेटीको सम्बन्ध महत्त्वपूर्ण होइन, नेपाल र भारतको सांस्कृतिक सम्बन्ध हो। सांस्कृतिक सम्बन्धलाई हामीले चाहिँ उच्च मूल्याङ्कन गरौँ। जस्तै मुलुक एकीकरण हुँदाखेरि दिल्लीका बादशाहदेखि काशीका राजादेखि लिएर सबैको साम्प्रतिक भएको कारणले मुगल पछिको ब्रिटिस आक्रमण पछाडिको हिमवत खण्ड असली हिन्दुस्तान हुन् भनेर त बडामारा धिरा पृथ्वीनारायण सरकारले बोलिबक्सेको कुरा हो। तर वास्तवमा यो हिन्दुस्तान हो, यो ओरिजिनल हिन्दू किङ्डम हो। त्यो भएको कारणले हामीले के बुझ्यौँ भने हामी सौराको हात्ती, ध्रुवे हात्तीलाई चाहिँ घर हात्ती लगाएर, माउती लगाएर तपाईँको तलाएर हामी सहयोग गर्न सक्छौँ। तर नेपालको एकीकरण बडामारा धिराज पृथ्वीनारायण सरकारले गरिबक्स्यो, त्यसका सन्तानलाई हामीले चाहिँ एउटा चाहिँ आलङ्कारी रूपमा राणाले 104 वर्ष खोपामा राखेर आलङ्कारी राज संस्था चलाक्यो। तर राणाहरूले जतिको पनि हामीले गर्न सकेनौँ। हामी प्रजातान्त्रिक भन्यौँ, हामी डेमोक्रेटिक भन्यौँ, हरेक कुराहरू भन्यौँ, तर हामीले गर्न सकेनौँ। किन गर्न सकेनौँ? किनभने हामीमा इगो, हामीमा ईर्ष्या र आफू पार्टीभित्र प्रजातन्त्र रहेन। आज नेपाल कम्युनिस्ट पार्टीको एमालेको हालत तपाईँले देख्नु भएको छ। यो विश्वव्यापी जाहेर कुरा हो। नेकपा माओवादीको अवस्था त्यही छ। नेपाली काङ्ग्रेसभित्रको गुट उपगुट क्षेत्रीय पार्टीहरूको राजावादीमा पनि त्यस्तै छ नि। त्यो त तपाईँहरू राजावादी भन्नुहुन्छ, तपाईँहरूकोमा पनि त त्यस्तै छ नि। एउटाको अस्तित्व स्वीकार नगर्ने। अब तपाईँहरू आफै पनि अब एउटाले प्रोग्राम गर्छ, अर्कोलाई नजानी, अर्कोले प्रोग्राम गरेर ठाउँमा अर्को अस्तित्व स्वीकार नगर्ने, त्यो त स्पष्ट म चाहिँ राजावादी होइन। त्यो पनि जगजाहेर छ नि। होइन, म चाहिँ राजावादी होइन। के बादी? म त राज संस्था हुनुपर्छ भन्ने हो। राजावादीहरूले त राजा डुबाइदिएको हो नि त। यो अहिले जुन किसिमको सङ्घीय लोकतान्त्रिक गणतन्त्र डुबेको छ नि, यो थोरै राजावादीले डुबाएको हो। राजा ज्ञानेन्द्रको कुनै कारणले डुब्या हो? होइन। प्रश्न कुरो के हो भने हामी त नागरिक आवाज नै बोलिरहेछौँ। यहाँ त राजा, तपाईँलाई म भन्छु 65 सालमा अहिले बजारमा देखेका खुजुराहरू कहाँ थिए? त्यसको उत्तर चाहियो नि त मलाई। 65 सालमा जति बेला यो देशमा वाइसिएलले कुट्छ भनेर घरमा खाटमा नसुतेर खाटमुनि लुक्ने राजावादीहरू आज चाहिँ त्यहाँ चाहिँ हेमविक्रम सिलवाल भनेको मान्छे होइन, हामी हो भनेर यी स्मार्टहरू लाज लाग्दैन? कहाँ थिए? मेरो अस्तित्व नस्वीकार्ने के भन्छन् राजावादीहरू? हेमविक्रम सिलवाललाई नेता बनाउन त्यसको नागरिक सभामा किन जाने भन्ने राजावादीले राज संस्था फर्काउँछ भनेर कसैले दिवा सपना देख्नुपर्छ? तपाईँ पनि त फेरि अर्कोले गरेको कार्यक्रममा म किन गइनँ? सबैको कार्यक्रममा गएँ भाइ, म मित्र जसको कार्यक्रममा नि गरेँ। हिजो बालकृष्णजीको कार्यक्रममा नि गएँ होइन, हिजो चाहिँ जसले पशुपति खड्काले गरेकोमा नि गएँ, वीर गोर्खालीले गरेको नि गएँ। तर मैले आह्वान गरेको कार्यक्रममा उहाँहरू किन आउनुहुन्न? त्यो फरक कुरा हो। किन हेमविक्रम सिलवाललाई मलाई नेता बनाइदियो भनेको छु र मैले प्रष्ट भनेको छु। यो मुलुक एकीकरण गर्ने खातिर सिपाहीको सन्तान भएको कारणले यो देशको प्यालेस र यो देशको संस्कृतिको लागि हामीले नलडे कसले लड्ने भनेर म त एउटा व्यवसायी मान्छे हुँ। एउटा कुरो भने यो देशमा मन्त्री र सांसद हुनुभन्दा
म त एउटा अटो लाइनको मान्छे हुँ नि होइन। एउटा डक्टरले जति गौरव गर्छ म पनि एउटा अटो लाइनको एउटा गाडी बनाउने गाडीको इन्जिन बनाउने अटो लाइनको मान्छे हुँ। म त हिजो कम्पनी चलाएर आएको मान्छे। अहिले मैले कुनै कम्पनीमा जागिर खोज्न गएँ भने मलाई 5 लाख रुपियाँ तलब दिन्छ। कसैले मलाई गाली त गर्दैन। काम मैले भने 10 बजे नपुग्दाखेरि त्यो प्रोपाइटरले मलाई तपाईँ 10 बजेर 15 मिनट ढिलो आउनुभयो, भोलिदेखि त्यसो नगर्नु मात्रै भन्ला। होइन भने मलाई 5-7 लाख तलब पैसा कमाएर मेरो श्रीमती पाल्न र मेरो बाबुआमालाई पाल्नलाई मलाई गाह्रो छैन। मैले भनिरहेको छु राज संस्था र हिन्दू आदिवासी पुनर्स्थापना भएपछि म गाउँ जान्छु, गोरु जोत्छु, या मैले जे हिजो पेसा अँगाल्छु त्यही गर्छु। किनभने मैले यो राजा मैले बाटो हिँडी ढाँक्रेलाई मात्रै भनेको होइन, बाटो हिँडी ढाँक्रेलाई मात्रै भनेको होइन, राजा ज्ञानेन्द्रलाई दर्शन भेटमै भनेको छु मैले। राजालाई बाटो हिँडीसम्म मात्रै होइन, मैले राजालाई मैले के भने जब तपाईँलाई कसैले 2-4 पैसा दिएर राजावादी बनायो कि तपाईँ आफ्नो मन वचन कर्मले राज संस्था चाहिरहनु भएको छ। उहाँले मलाई क्वेसन गर्नुभएको थियो। मैले भने मेरो कर्तव्य हो यो। सरकारलाई सोधेर राज संस्था होइन। सरकारले त जनतालाई नसोधी बक्सेर 7 राजनीतिक दलको मार्गचित्र भनेर संसद पुनर्स्थापना गर्नुभयो। पहिलो संविधान सभा बैठकले नागरिक सवारी हुनु पर्यो सरकार भन्दा पत्रकार सम्मेलन गरेर छोडी बग्छौँ। तर हामीले त छोडेनौँ नि। हामी एउटा कुरो राजा ज्ञानेन्द्रलाई राजा बनाउनको लागि राज संस्था भनिएको होइन, मुलुकको स्थायित्वको लागि। जस्तै मैले अस्ति बडा कुम्भ मेला नुहाउन जानुभयो, कोभिड लाएर नरिविकमा भर्ना हुनुभयो। तर हामी नेपाली जनताको भाग्यले उहाँ बाँच्नु हो। उहाँको सुस्वास्थ्य दीर्घायुको पनि म कामना गर्छु। आजको दिन त आज 20 वर्ष पुगेछन् के अरे राजाका नाति हिँड्दैन, उहाँलाई पनि सुस्वास्थ्य दीर्घायुको कामना गर्छु। तर कुरो के हो भन्दा मैले भन्न खोजेँ के भने नागरिक समाजको अर्थ बुझिदिनु पऱ्यो के। नागरिक समाज जस्तै 62-63 को आन्दोलनको नागरिक समाज सुन्दरमणि दीक्षित, डाक्टर सुन्दरमणि दीक्षितजीले नेतृत्व गर्नुभयो। त्यसमा चाहिँ बद्री पहाडी पनि थपिनुभयो, विभिन्न व्यक्तित्वहरू। तर हाम्रो चाहिँ नागरिक समाज भनेपछि स्वतन्त्र नागरिक समाजले आह्वान गरे भनिसकेपछि त्यो स्वतन्त्र नागरिक समाजलाई सहयोग गर्नु पर्दैन राजावादीहरूले विरोध गर्ने हो। त्यो भएको कारणले गल्ती त्यहाँनिर भयो भन्ने कुरा मेरो। हजुर, केही समय अगाडि एकजना नेताले यो तपाईँले जुन भनिरहनु भएको छ नि हिन्दू राष्ट्र होइन, राज संस्थाको कुरा गरिरहनु भएको छ होइन, अनि जुन यो तपाईँको सङ्घीयताको विषयलाई लिएर ल ठिकै छ नि त, यसलाई जनमत सङ्ग्रह गरौँ भन्नुभएको छ होइन। तपाईँहरू त्यसमा किन के एग्री गर्न सक्नुहुन्न के हो? होइन, म तपाईँ होइन महत्त्वपूर्ण क्वेसन उठाउनु भयो। यो नेपाली जनताले जान्नुपर्छ। राजा र राजाले एउटा कुरो बालिक मताधिकार त्यही हुन्छ। होइन, 7 सालमा स्वर्गीय त्रिभुवन सरकारले खरिबोटमा उभिएर संविधान सभा बोली बग्छ्यो। त्यो संविधान सभाले जन्माएको 1 खर्ब 14 अर्ब खर्च गरेर बनाएको 2072 को संविधान त हामीले देख्यौँ। जस्तै जन्म सङ्ग्रहको कुरा भयो, म को हुँ? हेमविक्रम सिलवाल तुलाविक्रमको छोरो सिंहबारको नाति हो कि होइन भनेर जन्म सङ्ग्रह भनेको त्यो गलत हो, कुरो बुझ्नु भएन। त्यसमा चाहिँ राजा र धर्मको विषयमा जन्म सङ्ग्रह यदि गरियो भने भोलि गएर ल एकछिनलाई माने मैले, ल जन्म सङ्ग्रह भयो। हिन्दूको पक्षमा 90% आयो, राजाको पर्सेन्टमा पनि 90% आयो। अरू धर्महरूलाई भोलि थिचोमिचो भयो भने जिम्मेवारीको त्यो भएको कारणले मैले भन्छु हिजो राज संस्थालाई हुन्छ। आज भन्नु न, जनताले 5 वर्षलाई दिएको प्रधानमन्त्री केपी ओलीलाई म भन्दैछु यो कुरो गम्भीर वस्तु राष्ट्र हुन्छ होइन, अरू धर्मलाई बाइपास हुन्छ। राष्ट्रिय सहमतिको आधारमा राज संस्था, राष्ट्रिय सहमतिको आधारमा हिन्दू अधिराज्य हुनुपर्छ। यदि जन्म सङ्ग्रहबाट राज संस्था पुनर्स्थापनाको भयो भने म त राजावादी। अब तपाईँले भन्नु होला मलाई, तपाईँ त राजावादी, तपाईँलाई के आपत्ति पनि भन्नु होला मलाई होइन। तर म निरङ्कुशताको पक्षमा छैन, किनभने त्यो राजा निरङ्कुश हुन्छ। ब्यालेटबाट आजीवन दर सन्तानलाई राजा बनाउने कुरा हो नि त। जस्तै अहिले राजा ज्ञानेन्द्र होइबक्सिन्छ, उहाँ राजा हुने हो जन्म सङ्ग्रहबाट पुनर्स्थापना भएपछि, त्यसपछि छोरो हुने हो, त्यहाँबाट नाति हुने हो। अब त्यो बालिक मताधिकारलाई देखाएर यहाँ धेरैको कत्लेआम हुन्छ। त्यो भएको कारणले पहिचान भनेको सिलवाल हो कि होइन भनेर गर्नु जन्म सङ्ग्रह र पहिचानको विषयमा जन्म सङ्ग्रह गर्नु त्यो अर्को गलत हुन्छ। अब राजालाई चाहिँ जन्म सङ्ग्रहबाट ल्याउनु भनेको त्यो राजा चाहिँ निरङ्कुश हुन्छ र उसलाई
कसैपट्टि डर हुँदैन। त्यो भएर हामीले के भन्यौँ भने राष्ट्रिय सहमतिको आधारमा आज राजनीतिक दलहरू पनि त चुके नि। राष्ट्रिय सहमति भने के तपाईँको जनमत सङ्ग्रह त तपाईँ मान्नुहुन्न भने राष्ट्रिय सङ्ग्रह अनि काङ्ग्रेसले स्वीकार्नु पर्यो। कहाँ स्वीकार्छन् त? स्वीकार्दैन भने स्वीकारेको छ त हो त्यो स्वीकारेर त जनताको छोरा राष्ट्रपति हुन्छन् भनेर त यो व्यवस्था ल्याइरहेछ। होइन ठिक छ, तपाईँ फेरि जनमत सङ्ग्रह हुँदैन फेरि काङ्ग्रेसले स्वीकार्नु पर्यो भन्नुहुन्छ। होइन एउटा कुरो मान्नु, जनमतबाट ल्याएको राष्ट्र संस्था काम छैन, ल्याउनु हुँदैन। भनेपछि राजाले चाहिँ त्यसको लागि के पहल पनि नगरिदिने, राजा चाहिँ मन्दिर डुल्दै हिँड्ने अनि लगेर टपक्क टिपेर लगेर कुर्सीमा चाहिँ जनताले राखिदिनु पर्ने। होइन त्यो त त्यही हो, होइन भने चाहिँ राष्ट्र संस्था उचित छैन। जनमत सङ्ग्रहको राष्ट्र संस्था निरङ्कुश हुन्छ यो विषयमा कसैले तर्क गर्छ भने यो सरासर गलत हो। यसको पक्षमा चाहिँ जनमत तयार हुनु हुँदैन। हिन्दू राष्ट्रको कुरा नि त, हिन्दू राष्ट्रको विषय मेरो पहिचानको विषय किन जनमत सङ्ग्रह गर्ने? 68 को 95% छौँ हामी, 90% मैले गरे हो 95% ओमकार भनेर तथाकथित गणतन्त्र पाउनु न, तथाकथित गणतन्त्रका ठेकेदार बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा 68 को जनगणनाले नै नेपालमा 94% हिन्दू भनेर जारी गर्यो। त्यही हो नि जनमत त। पर्सेन्टेज हेरौँ त, फेरि पनि जनगणना हुँदैछ, पर्सेन्टेज घट्छ कि बढ्छ? त्यो हो जनमत हो क्या। मैले भने कि जनगणना गर्दाखेरि न करोडौँ रुपियाँ खर्च हुन्छ नि, अरबौँ रुपियाँ। मैले भन्न खोजेँ तपाईँ बस्नेत गाजी हो कि होइन, हेमिक्रम सिलवाल छेत्रीको छोरो हो कि होइन, बस्नेत छोरो हो कि होइन भने यो होइन क्या। मैले भने पहिचानको विषयमा जनमत सङ्ग्रह गर्नु पनि घातक हुन्छ। राजालाई पनि जनमतबाट ल्याउँदाखेरि निरङ्कुश आउँछ भने हो। मलाई त के भयो त, ल भएछ भने राजाको पक्षमा 89% भोट आयो भने हेमिक्रम सिलवाल भोलि प्रधानमन्त्री होला, तर निरङ्कुश हुन बाध्य हुन्छु क्या। किन मैले यो भने 5 वर्षलाई दिएको जुन हो नि केपी शर्मा ओलीलाई जनमत, आज 3.5 वर्षमा के भयो त देख्नुभयो नि। त्यो भएकाले 3 वर्षमा यो 3.5 वर्षमा यो किसिमको रोइलो भयो। त्यसै मैले के भन्न खोजेँ भने सबै कुरामा बालिग मताधिकार प्रयोग गर्नु हुँदैन, होइन। बालिग मताधिकार प्रयोग गर्ने पनि ठाउँ हुन्छ, सीमा हुन्छ, होइन। राज्य टुक्रिने अवस्थामा जनमत सङ्ग्रह हुनसक्छ, कुरो बुझ्नु भएन। त्यो भएकाले राजाको विषयमा जनमत सङ्ग्रह गर्नु मुलुकको लागि दीर्घकालीन रूपमा घातक हुन्छ। यो विषयमा मुद्दा उठाउनु पनि गलत हो र केही पार्टीका शीर्षस्थ नेताहरूले यो मुद्दाहरू उठाएका छन्। यसप्रति चाहिँ उहाँहरूलाई चाहिँ म विनम्र के आग्रह गर्छु भने तपाईँहरूले यो राष्ट्र संस्था र हिन्दू राष्ट्रको विषयमा जनमत सङ्ग्रहको वकालत नगरिदिन पनि आग्रह गर्छु म चाहिँ। हस्, समय दिनुभयो यसको लागि धेरै धन्यवाद। यहाँसम्म आउनुभयो, 2-4 कुरा राख्ने मौका दिनुभयो। सबैले राष्ट्रिय सहमतिको लागि अघि बढ्नुपर्छ, राष्ट्र सबैको हो। सबैले साझा बिन्दुमा गएर यो मुलुकलाई अब निकास दिने बेला भएको छ। यदि मुलुकलाई निकास दिन सकेनौँ भने मुलुक एक दिन चौपट जुन किसिमको दलदलमा र बाह्य द्वन्द्वमा र आन्तरिक गिरिद्धमा फस्ने सम्भावना छ। यसबाट बचाउने दायित्व सबै राजनीतिक पार्टी, यो देशको परम्परागत शक्ति, आम पत्रकार, आम बुद्धिजीवी सबैको हो भन्दै बिदा हुन्छु। जय गुरु गोरख। समाजको आवाज.com